चाडबाडको समयमा सार्वजनिक यातायात सञ्चालन कम हुँदा सर्वसाधारणलाई शास्ति परेको भन्दै सेनाले दशैंको अवसरमा राजधानीमा निशुल्क बस सञ्चालन गर्ने भएको छ। राजधानीमा नवमी, दशमी र एकादशीको दिन 8 रूटमा सवारी साधन सञ्चालन गर्न लागेको हो। नवमीको दिन भनौँ न न्यून मात्रामा बसहरू चल्ने र टिका लगाइसकेपछि पनि बसहरू सवारी साधनहरू कम हुने भावनाले नवमी, दशमी र एकादशीको दिन हामीले चाहिँ यो बसहरू सञ्चालन गर्न लागेका छौँ। यसमा चाहिँ 8 रुटहरू छ। यसमा नवमीको दिनमा हामीले 11 बजे र 4 बजेको समय राखेका छौँ र एकादशीको दिन बिहान 6 बजे, 11 बजे र 4 बजेको 3 समयमा 8 स्थानबाट निरन्तर रूपमा बसहरू सञ्चालन गर्न मिलाएको छ। यसअघि नै सेनाले आफ्ना सैनिक र उनका परिवारका लागि राजधानी बाहिर जाने पनि सेवा सञ्चालन गरेको थियो। सोही सेवाबाट 2000 बढी राजधानी बाहिर गएका छन् भने 600 संख्यामा राजधानी भित्रिएको सेनाले जनाएको छ। रातोपाटी.com को रिपोर्ट।